4 दिनसम्म मनाइने छठ पर्वको तेस्रो अर्थात् मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइएको छ। लोकपर्वको रूपमा मनाइने छठमा कृषि उपजका सामानहरूले बनाइएको परिकारबाट सबै जात जाति सामूहिक रूपमा जलाशयमा सूर्य देवताको पूजा गर्छन्। नदी किनारमा सजाएर चिरिच्याट्ट पारिएका घाटमा आज व्रतालुले अस्ताउँदै गरेको सूर्यलाई अर्घ्य दिएका छन्। सूर्य देवताको पूजा गरी 4 दिनसम्म मनाइने छठ पर्वको तेस्रो अर्थात् मुख्य दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइएको छ। व्रतालुहरूले हिजो खरना मनाएका थिए। आज पोखरीहरूमा अस्ताउँदो सूर्यलाई पूजा गरी अर्घ दिइएको छ। छठ पर्वको महत्त्वबारे बताउँदै हुनुहुन्छ जनकपुर धाम 8 की आशा मिश्र। छठी माई के लेल ठकुआ बनते, भुसुआ बनते, केरा रहते, अर्घ में सेव रहते, संतोला रहते, ये सब रहते। लहके कहली जे घर द्वार हो जते त छठ परमेश्वरी के व्रत करबै त घर भेलै, ओहि लेल करै छी। सामाजिक पर्व छठसँग प्रकृति र पानीको गहिरो सम्बन्ध रहेको छ। यो पर्वमा खेतमा उब्जिने सामानबाट विभिन्न परिकारहरू बनाई पोखरी, तलाउ, नदीको डिलमा सामूहिक रूपमा मनाइने गरिएको छ। संस्कृतविद पण्डित राधाकान्त झा। अरू जति व्रतहरू हुन्छन् ती जात जातिहरूले अलग अलग गर्दा रहेछन्। वर्ण व्यवस्था अनुसार हिन्दू धर्ममा चलिआएको छठमा के देखिन्छ भने जुनसुकै वर्ण भए तापनि ती सबै वर्ण, सबै जात जाति चाहिँ मिलेर एउटै तलाउमा वा एउटै नदीमा सबैजना मिलेर चाहिँ यो उत्सव मनाउँदा। छठ पूजाका सामग्री तयार गर्न महिलाले श्रद्धापूर्वक गीत गाइने चलन रहेको छ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिई कठिन व्रत सहितको छठ पर्व सम्पन्न हुन्छ। बटुकनाथ झा, CIN, जानकी FM, जनकपुर धाम।